सम्माननीय प्रधानमन्त्रीज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँले 2076 प्रतिबद्धता जाहेर गर्नुभएको एक वर्षभित्र यो मुलुकमा ट्रान्समिसनको लाइन पुरा हुन्छ, एक वर्षभित्र मेलम्ची आउँछ, एक वर्षभित्र अपर तामाकोशी आउँछ, एक वर्षभित्र 100 मेगावाटको जलविद्युत उत्पादन हुन्छ र एक वर्षभित्र 5 लाख युवाहरूलाई रोजगारी दिन्छु भनेर तपाईँले प्रतिबद्धता गर्नुभएको थियो प्रधानमन्त्रीज्यू, र तपाईँले प्रतिबद्धता गएको 5 लाख युवामध्ये मलाई लाग्छ गोरु लखटेर बौला कुकुर धपाएर र सडकको चाहिँ घाँस ओखलेर तपाईँले रोजगारी दिएको छु भन्नुहुन्छ भने मलाई केही भन्नु छैन। यो मुलुकमा केही रोजगारी प्राप्त भएका छैनन्, युवाहरू अत्यन्त आहत भएका छन्, थप रोजगारी तपाईँले सिर्जना गर्नुभएको छैन। सबै सांसद साथीहरूले अहिले भन्नुभयो यो इतिहासिक दस्तावेज हुन्छ, दस्तावेज त होला सभामुखज्यू, तर कथनी र करणीमा फरक हुन्छ, त्यसकारण मलाई लाग्छ स्थिति अत्यन्त असाधारण अवस्थामा विश्व अर्थतन्त्र जाँदैछ, नेपाल पनि त्यो भुमरीमा फँसेको छ, त्यसकारणले अब यदि स्वास्थ्य र खाद्यान्नलाई हामीले सुरक्षित गर्न नसक्ने हो र हाम्रा जनतालाई हामीले सुरक्षित राख्न सकेनौँ भने मलाई लाग्छ यो हावादारी र बकुङफुसी नीति तथा कार्यक्रम बजेटले अब सडकमा जनताले आएर यो च्यातिदिनेछन् र यसको कुनै अर्थ हुँदैन चाहिँ सभामुख महोदय। हिजो एउटा भूकम्प आउँदाखेरि, नेपालमा भूकम्प आउँदा एउटा मुलुक मात्रै प्रताडित हुँदाखेरि हाम्रो ग्रोथ रेट 1%भन्दा तल झरेको अवस्था छ, आज 8%को ग्रोथ रेट भनेकोमा 2.27 भनेर आज चाहिँ ग्रोथ रेट छ, अब मुलुक स्तब्ध हुँदैछ र हामीलाई थाहा छ डब्लुएचओले पनि भनिरहेको छ कि आउँदा दिनहरू अझ सङ्कट हुन सक्छ, अझ भयावह हुन सक्छ, यो 2-4 वर्ष पनि जान्छ भनिरहेको छ। यो बिचमा चुहान डाँडामा चाहिँ एयरपोर्ट बनाउँछु र झापामा भ्यू टावर बनाउँछु भने कुनै अर्थ छैन प्रधानमन्त्रीज्यू। केपी ओली विमानस्थल चुहान डाँडामा पनि बनाउनु होला, झापामा केपी ओली भ्यू टावर पनि बनाउनु होला, त्यसको लागि तपाईँलाई समय छ, अहिले जनतालाई सुरक्षित गर्नुहोस् र खाद्यान्नको ठुलो सङ्कट आउँदैछ, कृषिलाई तपाईँले महत्त्व दिनुपर्छ र 1 इन्च पनि जमिन खाली गर्दिनँ भनेर तपाईँले लेख्नु भएको छ, आज धानको बिउ राख्ने बेला भएको छ, मकैका कृषकहरूले चाहिँ बिउ पाएका छैनन्, बिउ बिजन पाएका छैनन्, मल खाद पाएका छैनन्, कसरी तपाईँले चाहिँ यो भन्न सक्नुहुन्छ र पुरा गर्नुहुन्छ, यो प्रश्न खडा भएको छ। सभामुख महोदय, अहिले काठमाडौँको सहरमा इनफ इज इनफ, यो अति भयो अब खति हुने भयो भनेर आज आवाज दन्किरहेको छ। यो कङ्ग्रेसको मात्रै आवाज होइन सभामुख महोदय, यो जनताको आवाज, जनजिब्रोको आवाज बनेको छ। हाम्रो प्रधानमन्त्रीका कारणले आज मुलुक अक्रान्त भएको छ, सङ्कटमा मुलुक गएको छ र प्रधानमन्त्रीलाई भन्नुहुन्छ, अहिले त उहाँले भन्न थाल्नुभयो अरे कि प्रतिपक्षले हामीलाई सहयोग गरेर, अस्ति पत्र पत्रिकामा आयो, क्याबिनेटमा त धेरै लामो उहाँको वक्तव्य पनि गयो अरे, प्रधानमन्त्रीज्यू लोक लाज त राख्नुहोस्, कङ्ग्रेसले कहाँ सहयोग गरेका छैन, हामीले भन्यौँ व्हाइट बडीमा भ्रष्टाचार भएको छ, महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा अनियमित भनेको छ, हामीले भन्यौँ प्रधानमन्त्रीज्यू त्यहाँ 4.5 अरबको भ्रष्टाचार भएको छ, तपाईँ हेरिदिनुहोस्, प्रधानमन्त्रीज्यूले भन्नुभयो, उहाँले फैसला दिनुभयो यहाँ भ्रष्टाचार भएको छैन भनेर, हामीले भन्यौँ 33 किलो सुन त खायो बुढीमा गयो, मान्छे मात्रै हिरासतमा छ, सुन चाहिँ पत्ता लगाइदिनुहोस् भनेर हामीले भन्यौँ, आज सुनको पत्ता लगाएको छैन, मान्छे हिरासतमा छ, हामीले कहाँसम्म सहयोग गरेनौँ, सेक्युरिटी प्रिन्टिङ प्रेसमा हामीले भन्यौँ अहिले बेला होइन भनेर, आज छताछुल्लो भएको छ, मन्त्रीजीले त 70 करोड रुपियाँ चाहिँ घुस मागेर भयो भनेर आज राजीनामा गरेको अवस्था छ, यो सरकारको नैतिकता कहाँ छ, अझ प्रतिपक्षले सहयोग गरेर प्रतिपक्ष चाहिँ अहिष्णु भयो भनेर भन्नुहुन्छ सभामुख महोदय, लोक लाज त राखिदिनुहोस् प्रधानमन्त्रीज्यू, कमसेकम एउटा व्यवस्थित र एउटा लोकतान्त्रिक प्रतिपक्षले गर्नु व्यवहार गर्यो कि गरेर म भन्न चाहन्छु। यो मात्रै होइन, प्रतिपक्षले भन्यो कि 10 अरबको हिसाब दिनुहोस्,
कहीं गएको छैन स्थानीय निकायमा मैले पटक पटक आवाज निकाले सभामुख महोदय चाहिँ 10 अरबको हिसाब दिनुपर्छ हाम्रा मान्यजीहरूले पनि निकाल्नु भयो सरकारले हिसाब दिनु परेन आज क्वारेन्टाइनको कुरा गर्ने हो भने आज चाहिँ भेडा बाख्रा जस्तो त्यो एउटा सेफ प्लेस हो कि डेथ प्लेस हो यो सरकारले बोल्नु नपर्ने क्वारेन्टाइनमा मान्छे मर्नु पर्ने पानी खान नपाएर मान्छे मर्नु पर्ने आज सरकार फेरि ठुलो कुरा गर्ने अनि प्रतिपक्षले सहयोग गरेर भन्ने त्यति मात्र होइन सभामुख महोदय आज नेपाल एयरलाइन्सको जुन छ जुन प्लेन छ चार्टर को नाउँमा यहाँका ट्राभल एजेन्सीहरूबाट 6-7 टाइम्सभन्दा बढी 6-7 मोर देन 5-6 टाइम्सभन्दा बढी पैसा असुलिरहेको छ यहाँ बोल्नु नपर्ने सरकारले जनतालाई जे भने पनि उनी जनता सही रहनु पर्ने फेरि हामी चु लाग्नु पर्ने सभामुख महोदय अत्यन्त भयावह अवस्था छ यदि सडकबाट जनताले यो सरकार फाल्नु पर्यो भने लोकतन्त्रवादीको लागि शुभ सङ्केत हुँदैन सभामुख महोदय स्थिति यो आइसकेको छ जनता सडकमा आइसके कि इदफ इज इदफ सरकारको अझ होस खुलेको छैन कहाँ भ्रष्टाचार गर्न पाइन्छ कहाँ पैसा असुल्न पाइन्छ भनेर आज मैले पढेको थिएँ सभामुख द इम्परर्स न्यू क्लब आज हरिगालहरू प्रधानमन्त्रीलाई भन्दै हुनुहुन्छ राम्रो काम भएको छ प्रधानमन्त्रीज्यू राम्रो वा त्यसैमा भुल भने भएको छ प्रधानमन्त्रीज्यू राम्रो काम भएको छैन तपाईँले केही पनि काम गर्नु भएको छैन सिर्फ भ्रष्टाचार भएको छ म भन्न चाहन्छु अत्यन्त भयावह अवस्था छ जहाँ चाहिँ भ्रष्टाचार छ एउटा खाद्यान्नमा भ्रष्टाचार छ र आज क्वारेन्टाइनमा आइसोलेसनमा आज जनता भोकभोकै मरेको छ प्रधानमन्त्रीले भन्नुभएको होइन कि अब नेपालमा कुनै पनि नागरिक भोकभोकै मर्दैन भनेर उहाँले भन्नुभएको होइन प्रधानमन्त्रीज्यू भोकभोकै मर्यो तराईमा आज उहाँको श्रीमतीलाई भोकभोकै मरेको होइन राहत लिने हो भने एउटा भोकको कारणले मरेको होइन भन्नु अनि राहत दिन्छु भनेर यो सरकारले जबरजस्ती चाहिँ निवेदन लेखाउँदैछ यो सरकार भनेको नागरिकको सरकार यस्तै हुन्छ प्रधानमन्त्रीज्यू आज दुई तिहाई झन्डै मत प्राप्त भएको सरकार आज चाहिँ जनतालाई कसरी दोहोर गर्न सकिन्छ जनतालाई कसरी भ्रष्टाचार गर्न पाइन्छ कहाँ छ रकम भ्रष्टाचार भनेर आज तल्लीन हुने यो सरकार फेरि जनताको दुहाई दिएर फेरि नेपाली कङ्ग्रेसलाई फेरि दोष लगाएर प्रतिपक्षले सहयोग गरेर भन्न अलिकति सरम हुने हो प्रधानमन्त्रीज्यू लोकलाज हुनुपर्छ हामीले भन्यौँ प्रधानमन्त्रीज्यू तपाईँ धेरै कुरा नगरोस् काम गर्नुहोस् संसारको कुनै पनि मुलुकमा यस्तो प्रधानमन्त्रीले धेरै बोलेको इतिहास छैन सीमित बोल्नुहोस् काम गर्नुहोस् जनताले तपाईँलाई चाहिँ 5 वर्षलाई जनमत दिएको छ नेपाली कङ्ग्रेस 5 वर्षलाई शान्तसँग एउटा प्रतिपक्षका नाताले एउटा भूमिका निर्वाह गर्छ भनेर पटक पटक भन्दाखेरि आज चाहिँ कोरोनाकै कुरा गर्दाखेरि नेपाली कङ्ग्रेसले आफ्ना क्रियाशील साथीहरूसँग 100-100 रुपियाँ उठाएको पैसा 50 लाख रुपियाँ हामीले पहिला नेपाली कङ्ग्रेसले यो सरकारलाई दिएको छ हामी सांसदहरूले 5-5 लाख 15 दिनको हामीले चाहिँ पारिश्रमिक कटाएर यो सरकारलाई सहयोग गरेको छ हामीले कहाँ सहयोग गरेर फेरि प्रतिपक्षले सहयोग गरेर प्रतिपक्षले उचाल्यो भनेर तपाईँको लोकलाज हुन्छ प्रधानमन्त्रीज्यू आज जनतालाई भ्रममा पारेर पुरा मुलुक भ्रष्टाचारको दलदलमा चाहिँ फसाएर तपाईँलाई यो अधिकार छैन प्रधानमन्त्रीज्यू जे पनि मन लाग्ने आज टिकटकदेखि नै सामाजिक सञ्जालमा प्रधानमन्त्रीको भत्ता मजाक भइरहेको छ प्रधानमन्त्रीलाई उहाँ मेरो पनि प्रधानमन्त्री हो यो मुलुकको प्रधानमन्त्री हो 5 वर्षको जनादेश प्राप्त प्रधानमन्त्री हो यो प्रधानमन्त्रीले जहिले पनि आफूलाई एउटा विश्वसनीय प्रधानमन्त्रीको रूपमा स्थापित गरोस् भन्ने हाम्रो शुभकामना थियो यद्यपि प्रधानमन्त्रीले यति धेरै चाहिँदा नचाहिँदा उखान टुक्का भन्ने हावादारी चाहिँ गफ गर्ने र जनतालाई गुम्लामा राख्ने जुन काम गर्नुभयो त्यसै यो मुलुकको जनताले अत्यन्त दुःख पाएको अवस्था छ त्यस कारण म प्रधानमन्त्रीजीलाई भन्छु कन्ट्रोल गर्नुहोस् इदाफ इज इदाफ अति भयो अब जनताले सडकमा आइसके हामी पनि थाप्न नसक्ने अवस्था होला आज सुकुम्बासीका गाउँमा काठमाडौँको जग्गालाई वितरण गरेर अरबौँ रुपियाँ कमाउनेर आज गुठीको विधेयक लिएर आयो हामीले भन्यो यो गुठी विधेयक भनेको नेवारहरूको संस्कृति हो यो सामाजिक संस्था हो यस्तै प्रहार गर्न पाइँदैन भन्यो सभामुख महोदय